नेपाल धार्मिक सम्पदाले परिपूर्ण देश हो। यहाँका प्रत्येक गाउँ गाउँमा एउटा न एउटा धार्मिक सम्पदाहरूलाई सजिलैसँग देख्न र भेट्न सकिन्छ। त्यस्तै एउटा धार्मिक सम्पदा हो जाँगुनारायणको मन्दिर। जाँगुनारायणको मन्दिर भक्तपुर जिल्लामा अवस्थित छ। आजको भिडियोमा हामी जाँगुनारायणको मन्दिरको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी तपाईँको विचार कमेन्ट गर्नुहोला। जाँगुनारायणको मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त ब्रह्माले ईसापूर्व 323 बनाएको भन्ने बनाइरहेको पाइन्छ। नेपालको प्रसिद्ध तीर्थस्थल मध्येको एक र प्राचीन पुरातात्विक शिला स्तम्भ समेत रहेको जाँगुनारायण मन्दिर भक्तपुर जिल्लाको जाँगुनारायण नगरपालिकामा अवस्थित छ। जाँगुनारायणको मन्दिर ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिकोणले मात्र नभई प्रमुख पर्यटकीय क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण रहेको पाइन्छ। काठमाडौँ उपत्यकामा रहेको 7 विश्व सम्पदा सूचीमध्ये जाँगुनारायणको मन्दिर पनि एक हो। उपत्यकामा रहेको प्राचीन मन्दिरमा सबभन्दा पुरानो मानिने यस मन्दिरलाई सन् 1969 युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। जाँगुनारायणलाई चम्पक नारायण, चाँगु नारायण, गरुड नारायण आदि नामले पनि चिन्ने गरिन्छ। परापूर्व कालमा यो मन्दिरको नाम के रह्यो भन्ने कुनै आधार छैन। लिच्छवी कालमा यस मन्दिरको नाम डोला शिखर स्वामी थियो। जाँगुनारायण मन्दिर अवस्थित डाँडोको नाम डोलागिरी र यसको शिखरको स्वामीको रूपमा यसलाई डोला शिखर स्वामी भनिन्थ्यो। मल्लकालमा यस ठाउँको नाम नेपाल भाषामा कठिन पुग्यो। नेपाल भाषामा चाँपलाई छ र वनलाई गु भनिन्छ। त्यही नामलाई अपभ्रंश भएर चाँगु रहन गएको हो र जाँगुनारायणको मन्दिर बन्न थालिएको भन्ने किम्वदन्ती रहेको छ। जाँगुनारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त ब्रह्माले गरेको भनिए पनि लिच्छवीकालकै अर्का राजा मानदेवले विक्रम सम्वत 521 जाँगुनारायण मन्दिरमा गरुडको मूर्ति स्थापना गराई अभिलेख राख्न लगाएका थिए। सोही समयमा राजा मानदेवको जाँगुनारायण मन्दिरको गुठीको लागि जमिन चढाएको कुरा पनि उक्त अभिलेखमा अङ्कित गरिएको छ। राजा मानदेवले जाँगुनारायण मन्दिरमा आफ्नो र आफ्नी श्रीमतीको मूर्ति समेत प्रतिस्थापन गराएका थिए। यो मन्दिर नेपाली मौलिक प्यागोडा शैलीको एक प्रतिनिधि वस्तुकलाको नमुना हो। यो लिच्छवीकालीन वस्तुकलाको नमुना पनि हो। समय समयमा यसको जीर्णोद्धार हुँदै आएको पनि छ। मध्यकालमा राजा शिवसिंहकी रानी रङ्गागिनी र 18 शताब्दीको सुरुमा कान्तिपुरका शासक भास्कर मल्लको शासनकालमा भएको थियो यसको जीर्णोद्धार। पछिल्लो समयमा केही दशक अगाडि पनि यसको जीर्णोद्धार भएको थियो। यो मन्दिर चातुष्कोण आकारको छ। यसको पेटी एक तलाको मात्र छ। मन्दिर दुई तलाको रहेको छ। मन्दिरको तल्लो तलाको छानो टाइल र माथिल्लो तलाको छानो पित्तलको पाताबाट बनेका छन्। दुवै तलामा मझौला आकारका झ्यालहरू रहेका छन्। दुवै तलामा 40 टुण्डालहरू रहेका छन्। प्रत्येक टुण्डालमा 3 तहका मूर्तिहरू कुँदिएका छन्। माथिल्लो तहमा रुख लहरा, बिचमा मुख्य देवता विष्णु र शिवका अनेक स्वरूपहरू र तल्लो तहमा मानिस र पशु पक्षीका मूर्तिहरू कुँदिएका छन्। तल्लो भागमा गरुड वाहन विष्णुको प्रस्तर मूर्ति रहेको छ। तल्लो तहमा 4 दिशामा 4 मुख्य ढोकाहरू रहेका छन्। प्रत्येक मूल ढोकाको दायाँ बायाँ नखुल्ने ढोकाहरू बनाएका छन्। पश्चिमपट्टिको ढोका प्रायः खुल्ला राखिन्छ। बेला बेलामा अन्य ढोकाहरू पनि खुल्ला गरिन्छ। ढोकामा दायाँ बायाँ गङ्गा, यमुना तथा अन्य देवी देवताका मूर्तिहरू राखिएका छन्। ढोकाको माथि धातुबाट बनेका तोरणहरू पनि विभिन्न आकृतिमा कुँदिएका छन्। यस मन्दिरको निर्माण काठ र इँटाको बढी प्रयोग गरेर बनाइएको छ र यसमा धातुको पनि प्रचुर मात्रामा प्रयोग गरेको पाइन्छ। साथी हो, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।